नेपालको लुम्बिनी र कपिलवस्तु गाभेर अखण्ड भारतको मुरल नक्सा निर्माण गरी भारतले संसदमा तागेको हो र यसबारे परराष्ट्र मन्त्रीजीले इन्डियामा आज तकसँग यसबारे नेपालले बोल्नु जरुरी नै छैन भनेर भन्नुभयो। नेपालको दृष्टिकोण के हो? आफ्नो भूमि मिचेपछि जरुरी छ बोल्न। भारत सरकारले त्यो राख्नुपर्छ भन्ने कुरा मैले आज तकसँगको अन्तर्वार्तामा पनि मैले भनेको थिएँ। भारतका परराष्ट्र मन्त्रीले यो एउटा ऐतिहासिक कालखण्डको नक्सा हो, अशोक साम्राज्यको बेलाको नक्सा होइन चित्र हो र यो चित्रले अहिलेको यो चित्र राजनैतिक छैन भनेर उहाँले चाहिँ स्पष्ट गरिसक्नु भएको कुरा सम्माननीय सभामुखज्यू मार्फत म माननीय सांसदज्यूहरूलाई स्पष्ट गर्न चाहन्छु। नेपालको मन्त्री हो कि होइन? पहिलो कुरो, यदि नेपालको मन्त्री हो भने आँखामा आँखा जुधाएर कुरा गरेर किन त्यो नक्सा हटाउन नसकेको भने मेरो प्रश्न छ। अध्ययन नगरिकन बोल्ने जुन कुरो केही दिनपछि आफै त्यहाँका मन्त्रीले यो राजनैतिक नक्सा होइन भनेर स्पष्ट गरिसकेको अवस्था छ, त्यसमा संवेदनशील हाम्रो चाहिँ नेतृत्वको सरकारका प्रमुखको भ्रमणको बेला हामीले चाहिँ बोल्दाखेरि गैर जिम्मेवार किसिमले चाहिँ कुनै पनि हालतमा बोल्नु हुन्न, तथ्यमा आधारित हुनुपर्छ, अर्को पक्षको आग्रहलाई फुनेर बोल्नुपर्छ र त्यही आधारमा मैले बोलेको छु। यो कुरो एकजना माननीयजीको प्रश्नका सन्दर्भमा म यति जवाफ दिन चाहन्छु। भारतको संसदमा टाँगिएको मुरल नक्साबारे नेपाली राजदूतलाई उहाँले बुझ्नुभयो, त्यसबारेमा के बुझ्न भनेको छ भन्नुभएको थियो, त्यसबारेमा के खबर आयो अथवा कहिलेसम्म उहाँले खबर पठाउनुहुन्छ? नेपाल सरकारले पनि दिल्ली स्थित नेपालको राजदूतावासलाई सम्बन्धित पक्षसँग भारतीय पक्षसँग बुझेर तत्काल प्रतिवेदन प्रस्तुत गर्नका लागि हामीले भनिसकेका छौँ र प्रतिवेदन आउने तयारीमा रहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। माननीय परराष्ट्र मन्त्रीलाई एउटा प्रश्न गर्न चाहन्छु। भू राजनीतिको अवस्था परिवर्तन भइरहेको छ। हिजोको जस्तो भू राजनीति आज भू जमिनसँग मात्रै सम्बन्धित छैन, संस्कृतिसँग, आर्थिक नीतिसँग सबैसँग सम्बन्धित छ। नेपाल भू राजनीतिक हिसाबमा यस्तो अवस्थामा छ, यस्तो लोकेसनमा छ, यो विषयमा अध्ययन अनुसन्धान गर्न र भू राजनीतिक अनुसार हाम्रो सम्बन्ध विशेष गरी भारत र चाइनासँग राख्नलाई नेपाल सरकारले के तयारी गरेको छ? अस्ति भर्खरै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चीनको राजदूतले पोखरा विमानस्थल BRI परियोजनाको हिस्सा हो भनी अभिव्यक्ति दिएका छन्। यसमा सरकारको धारणा के छ? यसमा यो BRI को हिस्सा हो होइन, यसमा स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? यसमा सरकारबाट स्पष्ट कुरा आओस् भन्ने क्वेसन गर्न चाहन्छु। देशी नियोगहरूमा र राजदूतावासहरूमा हाम्रो देशको के कति सम्पत्ति छ भनेर वार्षिक रूपमा त्यसको सूची सार्वजनिक, त्यो विवरणहरू सार्वजनिक गरियोस् भन्ने माग राख्न चाहन्छु। धन्यवाद। नेपाल अध्यक्षको हैसियतले सार्कको बैठक बोलाउनु जरुरी छैन? सार्क सम्मेलनको बारेमा प्रश्न आएको छ। सार्क सम्मेलन जहिले पनि सार्कका सबै सदस्य राष्ट्रहरूको सहमतिले मात्रै सम्पन्न हुन सक्दछ। हामी अध्यक्ष हौँ, हाम्रो दायित्व के हो भने यो सार्कलाई हामी पछि आफ्नो अर्को मित्र राष्ट्रलाई ह्यान्डओभर गरौँ भन्ने हाम्रो दायित्व र इच्छा हो। तर जबसम्म सातै राष्ट्र सहमत हुन्नन् तबसम्म हामीले चाहिँ हाम्रो पोलिटिकल पार्टीको जस्तो या अरू निकायको कमिटीको जस्तो अध्यक्षले निर्देशन दिएर बैठक बोलाउने अनि कमिटीमा कोरम पुगेन भन्ने जस्तो स्थिति नहुनेतर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु। विद्युत बेचेर आउनुभयो यही संसदमा, अहिले भर्खरै उहाँ बोल्दा बोल्दै 2 चोटि विद्युत गइसक्यो। आम नागरिकले कति विद्युत पाउनुभयो होला र उपभोग गर्नुभयो होला, यो एउटा प्रश्न मात्रै गर्न चाहे। सभामुख महोदय, म माननीय परराष्ट्र मन्त्रीज्यूलाई सभामुख मार्फत सोध्न चाहन्छु। भारतको संसदमा टाँगिएको मुरल नक्साबारे नेपाली राजदूतलाई उहाँले बुझ्नुभयो, त्यसबारेमा के बुझ्न भनेको छ भन्नुभएको थियो, त्यसबारेमा के खबर आयो अथवा कहिलेसम्म उहाँले खबर पठाउनुहुन्छ? उक्त मुरल नक्साबारे स्वयं नेपाल सरकारको आधिकारिक स्ट्यान्ड के हो, आधिकारिक भनाइ के हो, त्यो चाहियो सभामुख महोदय।
नेपालले आर्थिक कूटनीति अपनाएको छ, त्यसमा जोड दिएको छ भनेर भनिन्छ। त्यसो हो भने उक्त आर्थिक कूटनीतिबाट अहिलेसम्म नेपालले के उपलब्धि प्राप्त गर्यो र हाम्रा कुन कुन दूतावासले यसमा महत्त्वपूर्ण भूमिका खेले जानकारी पाऊँ। विदेशमा रहेका नेपाली राजदूतावासहरूको भूमिका र उपलब्धिलाई मूल्याङ्कन गर्दै र आर्थिक कष्टलाई ध्यानमा राख्दै राजदूतावासहरू घटाउने बारेमा सरकारले सोचिराखेको हो। नेपाल, ब्रिटेन र भारतबीच रहेको 1947 को सन्धि खारेज गरेर नयाँ सन्धि गर्ने र 1950 को सन्धि फेर्ने सम्बन्धमा सरकारको अहिलेको धारणा के हो जान्न चाहन्छु। धन्यवाद। माननीय श्री प्रेम सुवाल। सभामुख महोदय मार्फत परराष्ट्र मन्त्रीजीसँग जिज्ञासा राख्न चाहन्छु। अखण्ड भारत नामको देश इतिहासमा थिएन। नेपालको लुम्बिनी र कपिलवस्तु गाभेर अखण्ड भारतको मुरल नक्सा निर्माण गरी भारतले संसदमा तागेको हो र यसबारे परराष्ट्र मन्त्रीजीले इन्डियामा आज तकसँग यसबारे नेपालले बोल्नु जरुरी नै छैन भनेर भन्नुभयो। नेपालको दृष्टिकोण के हो? आफ्नो भूमि मिचेपछि जरुरी छ बोल्न। र अर्को परराष्ट्र र घरेलु मामिलाबारे राजनीतिक दलहरूसँग मन्त्रीजीले बरोबर बैठक बसाल्नु जरुरी छैन र के आर्थिक कूटनीति भनेको करोडौँ रुपियाँ बुझाउनेलाई राजदूत नियुक्ति गर्ने हो? नेपाल अध्यक्षको हैसियतले सार्कको बैठक बोलाउनु जरुरी छैन र परराष्ट्र मन्त्रालयको काम दिनको 5-7 हजार राहदानी बाँडेर युवा जतिलाई वैदेशिक रोजगारीको नाममा सस्तोमा 101 देशमा जामी बन्न पठाउने र नेपाललाई बुढोसम्म। माननीय श्री सन्तोष परियार। सम्माननीय सभामुख महोदय मार्फत म माननीय परराष्ट्र मन्त्रीलाई एउटा प्रश्न गर्न चाहन्छु। भूराजनीतिको अवस्था परिवर्तन भइरहेको छ। हिजोको जस्तो भूराजनीति आज जमिनसँग मात्रै सम्बन्धित छैन, संस्कृतिसँग, आर्थिक नीतिसँग, सबैसँग सम्बन्धित छ। नेपाल भूराजनीतिक हिसाबमा यस्तो अवस्थामा छ, यस्तो लोकेसनमा छ, यो विषयमा अध्ययन अनुसन्धान गर्न र भूराजनीतिक अनुसार हाम्रो सम्बन्ध विशेष गरी भारत र चाइनासँग राख्नलाई नेपाल सरकारले के तयारी गरेको छ? म जवाफ चाहन्छु। धन्यवाद। माननीय श्री ज्वाला कुमारी शाह। सम्माननीय सभामुख महोदय, म माननीय परराष्ट्र मन्त्रीजीसँग प्रश्न सोध्न चाहन्छु। अखण्ड भारतको नक्सामा लुम्बिनी, कपिलवस्तु, विराटनगर जस्तो नक्सामा देखियो र यहाँ जवाफमा सुनिराख्दाखेरि सजिलैसँग जवाफ दिएको जस्तो पुरानै चलन चल्ती या कल्चरको कुरा जस्तो कुरा गर्नुभएको छ र म सोध्न चाहन्छु कि हामी नेपालको मन्त्री हो कि होइन? पहिलो कुरो, यदि नेपालको मन्त्री हो भने आँखामा आँखा जुधाएर कुरा गरेर किन त्यो नक्सा हटाउन नसकेको भन्ने मेरो प्रश्न छ। माननीय श्री माधव सापकोटा। सम्माननीय सभामुख महोदय मार्फत म माननीय परराष्ट्र मन्त्रीसँग केही जिज्ञासा राख्न चाहन्छु। पहिलो त नेपाल सरकार र परराष्ट्र मन्त्रीज्यूकै नेतृत्वमा विभिन्न राष्ट्रहरूसँगको कूटनैतिक सम्बन्ध सुरुवाती चरणमा जुन ढङ्गले लगिराख्नु भएको छ, यसलाई निरन्तरता दिनका लागि अपेक्षा गर्दछु। सँगै अरनीको लोकमार्ग भ्रिकुटी हुँदै चीनसँगको प्रमुख व्यापारिक नाका तातोपानी नाका अहिले आयात निर्यात मात्रै सञ्चालन भइराखेको छ, मानव आवत जावत रोकिएको छ। यस सम्बन्धमा के छ? धन्यवाद। माननीय श्री सहराज अहमद फारूकी। सम्माननीय सभामुख महोदय, माननीय परराष्ट्र मन्त्रीज्यूसँग मेरो प्रश्न छ। कपिलवस्तुको सबभन्दा नजिकको नाका कृष्णनगर भन्सारमा इमिग्रेसन कार्यालयको यो बजेटमा व्यवस्था छ कि छैन? सीमा क्षेत्रको सीमा पिलरहरू नभएको र भत्केकोले कहिलेसम्म चाहिँ यसको व्यवस्थापन हुन्छ? धन्यवाद। माननीय श्री दामोदर पौडेल बैरागी। सम्मान्य सभामुख महोदय, भारतको संसदमा नेपालको भूमि समेटिएर राखेको नक्साको बारेमा प्रष्ट जवाफ आएन। यो बारेमा प्रष्ट जवाफ चाहन्छु। सन् 1950 को सन्धि
पुनरावलोकन सम्बन्धमा के कुरा भएको हो यसको पनि स्पष्ट जवाफ आएन। त्यो स्पष्ट जवाफ आउने गरी चाहिँ चाहन्छु। र सार्क सम्मेलन कहिले हुँदैछ, अध्यक्ष राष्ट्र भएको हैसियतले यसको चाहिँ स्पष्ट जवाफ चाहन्छु। त्यसै गरी परराष्ट्र मन्त्रालयमा प्राविधिक जनशक्ति कम भएको भन्ने कुरा आएको छ। त्यो प्राविधिक जनशक्ति कसरी र कहिले पुरा गर्ने योजना छ त्यो बारेमा म चाहन्छु। र अर्को भनेको छिमेकी देशहरूले हाम्रा पिल्लरहरू सारेको, सिमाना मिचिएका समाचारहरू दिन प्रतिदिन आइरहेका छन्, तर सरकार मौन रहेको छ। यो बारेमा सरकारले जवाफ दिन जरुरी छ। यसै गरी यो हाम्रो राजधानीलाई नेपालमै छाप्ने व्यवस्था कहिलेबाट सुरु गर्नुहुन्छ, यो विषयमा म स्पष्ट जवाफ चाहन्छु। धन्यवाद। माननीय श्री सम्झना थपलिया। सम्मानीय सभामुख महोदय, माननीय मन्त्रीज्यूलाई मेरो प्रश्न, नेपाली भूभाग भारतको नक्सामा पारिएको र त्यसलाई कथित सांस्कृतिक नक्सा भनेर अर्थ्याउन खोजिएको छ। परराष्ट्र मन्त्रीज्यूलाई सोध्न चाहन्छु, सांस्कृतिक भनेर अर्काको देशको भूभागमा मौलो गाड्न पाइन्छ कि पाइँदैन? कालापानी, लिम्पियाधुरा र लिपुलेक सहितको भूभाग फिर्ता लिन कूटनैतिक पहल के गर्नुभएको छ? 1950 को असमान सन्धि सम्झौताबारे परिमार्जन बारे के कस्ता पहल भएको छ जान्न चाहन्छु। धन्यवाद। माननीय श्री हर्कमाया विश्वकर्मा। सम्माननीय सभामुख महोदय मार्फत मन्त्रीज्यूलाई केही प्रश्न सोध्न चाहन्छु। विदेशमा मृत्यु भएका नागरिकको सम्पूर्ण कागजात हुँदा पनि परिवारले क्षतिपूर्ति नपाएको अवस्थामा सम्बन्धित देशसँग क्षतिपूर्ति दिलाउन परराष्ट्र मन्त्रालयको के भूमिका हुन्छ? एउटा। अर्को, गैरकानुनी रूपमा सेनामा भर्ती भई रुस र युक्रेनको युद्धमा भएका युवाहरू अहिले सङ्कटमा हुनुहुन्छ। ती युवाहरूको उद्धारको निम्ति सरकारको धारणा के छ? धन्यवाद। माननीय श्री दीपा शर्मा। सम्माननीय सभामुख महोदय, राष्ट्रियताको रक्षा, राष्ट्रिय हित, हाम्रो नेपालको सार्वभौम सत्ता सम्पन्न नागरिक भन्ने जति शब्दहरू चाहिँ बोल्नुभयो माननीय मन्त्रीज्यूले, म एउटा मात्रै कुरा राख्न चाहन्छु। विद्युत बेचेर आउनुभयो यही संसदमा, अहिले भर्खरै उहाँ बोल्दा बोल्दै 2 चोटि विद्युत गइसक्यो। आम नागरिकले कति विद्युत पाउनुभयो होला र उपभोग गर्नुभयो होला, यो एउटा प्रश्न मात्रै गर्न चाहेँ। र धेरै मान्यज्यूले पहिला पनि उठाउनु भयो, अहिले पनि हामी उठाइरहेका छौँ। भारतले नेपालका भूभागहरू समेटेर नक्सा राखेको छ। मन्त्रीज्यू आफै भ्रमणमा जाँदा मलाई थाहा छैन भन्नुहुन्छ। यो देशको अखण्डता, राष्ट्रिय अखण्डता कहाँनिर जोगिएको छ? हामी के ठुलो हेरेर बसिरहेका छौँ थाहा छैन। सरकार कति गैर जिम्मेवार ढङ्गले प्रस्तुत भइरहेको छ। के नेपालमा यस्तै छिमेकी राष्ट्रहरूले गिद्धे नजर लगाइरहने हामी सहेर? माननीय श्री असीम शाह। सम्मानीय सभामुख महोदय, भारतीय नक्साको कुराहरू त धेरै आयो, माननीयजीहरूले धेरै उठाइसक्नुभयो। यसको उत्तर मन्त्रीजीले दिनुहोला। तर अस्ति भर्खरै पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा चिनको राजदूतले पोखरा विमानस्थल BRRI परियोजनाको हिस्सा हो भनी अभिव्यक्ति दिएका छन्। यसमा सरकारको धारणा के छ? यो BRRI को हिस्सा हो होइन? यसमा स्पष्टीकरण दिनुपर्छ कि पर्दैन? यसमा सरकारबाट स्पष्ट कुरा आओस् भन्ने क्वेसन गर्न चाहन्छु। माननीय श्री मनिषा। सम्मानीय सभामुख महोदय, राष्ट्रमन्त्रीज्यूलाई 2वटा प्रश्न छ। एउटा, जनकपुरको पर्यटन प्रवर्धनको लागि जनकपुर रेलवेमा अध्यागमन विभागको खाँचो छ र दशकौँदेखि हामीले आवाज उठाइरहेछौँ, त्यसलाई कुनै सुनिँदैन र यसपालिको कार्यक्रममा पनि कतै त्यसको कुनै अंश र सम्भावना देखिएन। अर्को, विदेशी नियोगहरूमा र राजदूतावासहरूमा हाम्रो देशको के कति सम्पत्ति छ भनेर वार्षिक रूपमा त्यसको सूची सार्वजनिक, त्यो विवरणहरू सार्वजनिक गरियोस् भन्ने माग राख्न चाहन्छु। धन्यवाद। माननीय श्री नारायण प्रसाद आचार्य। सम्मान्य सभामुख महोदय, मार्फत मन्त्रीज्यूलाई प्रश्न गर्न चाहन्छु। सर्वसम्मत यो सम्मानित सदनबाट पारित भएको कालापानी, लिपुलेक, लिम्पियाधुरा सहितको चुच्चे नक्साको कूटनीतिक पहल कति भयो जानकारी होस्। सीमा पिलरहरू सार्ने,
डुबान गर्ने, सुस्ता लगायत अतिक्रमित भूभागमा भएको ज्याजतीपूर्ण कार्य र यो अन्यायपूर्ण गर्ने यो यस्ता खालका कार्यहरूको लागि हामीलाई के पहल भएको छ सदनमा जानकारी होस्। लुम्बिनी, कपिलवस्तु लगायतका भारतको संसदमा राखिएको नक्साका बारेमा कूटनीतिक पहल के भएको छ, त्यसपछि प्रत्यक्ष आफूहरू जाँदा पनि किन कुरा राख्न नसकेको यो विडम्बनापूर्ण छ। असमान सन्धिको विषयमा संवाद गर्न किन सकिँदैन, यो सरकार चाहँदैन। सार्क सम्मेलनको तयारी बारे जानकारी होस्। धन्यवाद। माननीय सदस्यहरू, अब माननीय परराष्ट्र मन्त्री श्री नारायण प्रकाश साउदलाई उक्त स्पष्टीकरणको सम्बन्धमा स्पष्ट पार्न अनुमति दिन्छु। सम्मानीय सभामुखज्यू, माननीय ज्यूहरूले केही महत्त्वपूर्ण जिज्ञासाहरू राख्नु भएको छ। म उहाँहरूको उठाउनु भएको प्रश्नहरू, राख्नु भएको जिज्ञासाहरूको म प्रत्युत्तर दिन चाहन्छु। कतिपय उहाँहरूका अभिव्यक्तिहरू सरकारको नीतिसँगै मिल्ने भएको हुनाले त्यसलाई मैले चाहिँ त्यही रूपमा प्रस्तुतिकरणको मात्रै फरक छ, तर कन्टेन्टमा हाम्रो विषयवस्तु एकै भएको पनि कतिपय सन्दर्भमा मैले महसुस गरेको छु। अब म्युरलको बारेमा धेरै प्रश्नहरू आएका छन् र म्युरलको बारेमा भारत सरकारले आफ्नो दृष्टिकोण, भारत सरकारकै अड्डा कारखानामा भित्तिचित्र बनाइएको हुनाले भारत सरकारले त्यो राख्नुपर्छ भन्ने कुरा मैले आज तकसँगको अन्तर्वार्तामा पनि मैले भनेको थिएँ। भारतका परराष्ट्र मन्त्रीले यो एउटा ऐतिहासिक कालखण्डको नक्सा हो, अशोक साम्राज्यको बेलाको नक्सा होइन, चित्र हो। र यो चित्रले अहिलेको यो चित्र राजनैतिक छैन भनेर उहाँले चाहिँ स्पष्ट गरिसक्नु भएको कुरा सम्माननीय सभामुखज्यू मार्फत म माननीय सांसदज्यूहरूलाई स्पष्ट गर्न चाहन्छु। यसको बारेमा म तपाईँहरूलाई, माननीय सांसदज्यूहरूलाई यो पनि स्पष्ट गर्न चाहन्छु कि कुनै पनि कुराका बारेमा यथेष्ट जानकारी लिएर ठोस तथ्यहरू सङ्कलन गरेर त्यसपछि कुनै पनि सरकारले विदेश नीति जस्तो, परराष्ट्र नीति जस्तो संवेदनशील विषयमा आफ्ना धारणाहरू अभिव्यक्त गर्नुपर्ने हुन्छ। यसै सिलसिलामा नेपाल सरकारले पनि दिल्ली स्थित नेपालको राजदूतावासलाई सम्बन्धित पक्षसँग, भारतीय पक्षसँग बुझेर तत्काल प्रतिवेदन प्रस्तुत गर्नका लागि हामीले भनिसकेका छौँ र प्रतिवेदन आउने तयारीमा रहेको कुरा पनि म यहाँहरूलाई अवगत गराउन चाहन्छु। अब राजदूतावास घटाउने बढाउने भन्दा पनि हामी परराष्ट्र मन्त्रालयको तर्फबाट ONM सङ्गठन र व्यवस्थापनमा परिमार्जन र सुधार गर्न चाहन्छौँ। अहिले म सम्मानित सदनलाई यो जानकारी दिन चाहन्छु कि वास्तवमा यो बजेटमा मैले सरसर्ती अहिले हेरेँ, यो बजेटमा चाहिँ कुल साधारण बजेटको 4.479% परराष्ट्र मन्त्रालयका लागि छुट्याइएको छ। कुल पुँजीगत बजेटको 0.182% छुट्याइएको छ। कुल बजेटको 0.344% छुट्याइएको छ। यो छुट्याइएको
1% पनि नपुगेको रकमबाट हामीले 30-32 देशमा राजदूतावास, 10-12 देशमा नियोगहरू र यहाँ केही विभागहरू, मन्त्रालयहरू सञ्चालन गरेर नेपालको बाहिर गएको जनशक्ति, जो कि लगभग 6वाँ हिस्सा छ कि भनेर चाहिँ अनुमान गर्न सकिन्छ। विभिन्न श्रम गन्तव्यमा गएका मान्छेहरू, लाखौँको सङ्ख्यामा गएका मानिसहरूलाई हामीले सेवा पुर्याउनु पर्ने हाम्रो चुनौती छ। त्यो सेवा पुर्याउँदाखेरि यो आर्थिक कूटनीति गरेर के गर्नुभयो भन्ने पनि एउटा गहन कुरा आयो। तर चाहिँ हामीले सेवा पुर्याएको कारणले करिब 10 खरबभन्दा बढी रकम रेमिटेन्सेसको रूपमा हरेक वर्ष नेपाल भित्रिँदैछ। नेपालको चुनौतीको बेला पनि, चाहे त्यो भूकम्पको चुनौती होस्, चाहे कोभिडको चुनौती होस्, त्यो बेलामा पनि ती मान्छेहरू, ती श्रमिकहरू, ती नेपालीहरू जो देशभन्दा बाहिर गएका थिए र यो मुलुकका लागि, आफ्नो परिवारका लागि, आफ्ना लागि श्रम र पसिना बेचेर उनीहरूले चाहिँ मुलुकमा जुन उनीहरूले रेमिटेन्सेस भित्राइरहेका थिए, उनीहरूको योगदानलाई म सम्मान गर्न चाहन्छु र उनको सुविधालाई, उनको सुरक्षालाई र उनले जुन श्रमिकहरूले श्रम उनीहरूले चाहिँ दिइरहेका छन्, त्यो श्रमको आवश्यक सामाजिक सुरक्षाका लागि पनि सरकार प्रयत्नशील रहेको, प्रयत्नशील रहने कुरा पनि म विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु। अब अखण्ड प्रेमजीले पनि सोध्नु भएको छ, अखण्ड भारतको इतिहासमा थिएन भन्ने कुरा। अब म यति मात्रै तपाईँसँग माननीय सदस्यज्यूलाई आग्रह गर्न चाहन्छु कि मैले चाहिँ यो प्रश्नको जवाफ दिइसकेको छु। अब राहदानी वितरणका बारेमा पनि प्रश्नहरू उठेका छन्। राहदानी वितरणलाई छिटो छरितो उपलब्ध गराउने गरेर हामीले प्रबन्ध मिलाएका छौँ। राहदानी एकदमै संवेदनशील डकुमेन्ट भएको हुनाले बुझ्दाखेरि पुलिस रिपोर्टदेखि लिएर त्यसलाई भर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ चेक गर्नुपर्ने हुन्छ, सोसियल आइडेन्टिटी कार्डसँग पनि मिलाउनु पर्ने हुन्छ। यी सबै कुरा गर्दाखेरि केही निश्चित समय लाग्छ, तर यसका लागि हाम्रो कार्यालय चाहिँ यथेष्ट रूपमा क्रियाशील रहेको कुरा पनि म आग्रह गर्न चाहन्छु। अब विदेश नीतिका बारेमा सबै दलहरूसँग छलफल गर्नुपर्छ भन्ने कुरा भन्नुभएको छ। म यो कुरा पनि स्पष्ट गर्न चाहन्छु कि विदेश नीति जस्तो, रक्षा नीति जस्तो संवेदनशील विषयमा मुलुकका सबै राजनैतिक दलहरूले परस्पर संवाद गर्नुपर्छ, छलफल गर्नुपर्छ र एउटै दृष्टिकोण बनाएर यसलाई आन्तरिक राजनीतिको खपतको लागि भन्दा पनि राष्ट्रिय हितको लागि हामीले एउटै दृष्टिकोण बनाएर अगाडि बढ्नुपर्छ भन्ने कुरामा विवाद हुन सक्दैन। त्यसै गरेर भू राजनैतिक परिवर्तनको अध्ययन र अनुसन्धानमा परराष्ट्र मन्त्रालय कसरी काम गरिरहेको छ भन्ने प्रश्न पनि आएको छ, मान्यजीले सोध्नु भएको छ। यसबारेमा हामीले परराष्ट्र प्रतिष्ठानै बनाइकन, त्यसलाई गतिशील बनाइकन हामी अहिलेको ग्लोबल चेन्जेसहरू जुन भइरहेका छ, भू राजनैतिक, आर्थिक, अन्य पनि चेन्जहरू भइरहेका छ, त्यसलाई कसरी नेपालले कोप गरेर लैजाने र हामी नेपालीहरू त्यो नीतिबाट, त्यस्ता नीतिहरूबाट कसरी अधिकतम प्रतिफल लिन सक्दछौँ भन्ने बारेमा मन्त्रालय संवेदनशील भएको कुरा म आग्रह गर्न चाहन्छु। अब बाहिर जाँदाखेरि अध्ययन नगरिकन बोल्ने, जुन कुरो केही दिनपछि आफै त्यहाँका मन्त्रीले यो राजनैतिक नक्सा होइन भनेर स्पष्ट गरिसकेको अवस्था छ, त्यसमा संवेदनशील हाम्रो चाहिँ नेतृत्वको, सरकारका प्रमुखको भ्रमणको बेला हामीले चाहिँ बोल्दाखेरि गैर जिम्मेवार किसिमले चाहिँ कुनै पनि हालतमा बोल्नु हुन्न, तथ्यमा आधारित हुनुपर्छ, अर्को पक्षको आग्रहलाई फुनेर बोल्नुपर्छ र त्यही आधारमा मैले बोलेको छु। यो कुरो एकजना मान्यजीको प्रश्नका सन्दर्भमा म यति जवाफ दिन चाहन्छु। आफ्नो देशको कुरा
राख्दाखेरि अब त्यो भावनात्मक कुरा गरेर सम्भव छैन। हामीले नेपालीले आफ्नो देश 250 वर्षदेखि लगातार बचाएर आएका छौँ। यो देश अखण्ड नेपालको रूपमा रहिआएको छ। यसको बारेमा कसैले हाम्रो आँखा पनि हेर्दैन, कसैसँग हामीले आँखा तर्नु पनि पर्दैन। हामी आफ्नो राष्ट्रका बारेमा सबै संवेदनशील छौँ। मान्यजीको चिन्ताका लागि चाहिँ तपाईँको सल्लाह सुझावका लागि धन्यवाद छ। उत्तरतिरका नाकाहरू विशेष गरेर भूकम्पपछि र केही नाकाहरू कोरोना महामारीपछि खुल्न सकेका छैनन्। ती नाकाहरूलाई खुलाउने सन्दर्भमा पहलहरू भइरहेको, कूटनैतिक पहलहरू भइरहेको कुरा म मान्यजीलाई आग्रह गर्न चाहन्छु। इमिग्रेसन कार्यालयका बारेमा सबै सम्बन्धित निकायहरूले विशेष गरेर वाणिज्य, उद्योग वाणिज्य, अर्थ र परराष्ट्र तीनै मन्त्रालयले मिलेर मात्रै कुनै पनि ठाउँमा नाका खोल्न सकिन्छ। किनभने त्यो नाका व्यापारिक प्रयोजनका लागि पनि हुन्छ, त्यो नाकामा भन्सार पनि राख्नुपर्ने हुन्छ र अर्को देशसँग सम्बन्ध जोडिएको हुनाले अर्को देशसँग कुरा गर्दाखेरि परराष्ट्रले पनि त्यसमा सहजीकरण पर्ने हुन्छ। यसका बारेमा जति पनि देशभरिका उत्तर या दक्षिणतिरका नाकाहरू छन् त्यसका बारेमा सम्बन्धित मन्त्रालयलाई समन्वय गरेर ल्याउनुस् भनेर हामीले चाहिँ आग्रह गरेका छौँ र सम्बन्धित मन्त्रालयहरूले आर्थिक रूपमा सहमति अर्थ मन्त्रालयको प्राप्त गरेर आएपछि त्यसलाई कूटनैतिक माध्यमबाट अगाडि बढाउने कुरा पनि म स्पष्ट गर्न चाहन्छु। सार्क सम्मेलनको बारेमा प्रश्न आएको छ। सार्क सम्मेलन जहिले पनि सार्कका सबै सदस्य राष्ट्रहरूको सहमतिले मात्रै सम्पन्न हुन सक्दछ। हामी अध्यक्ष हौँ, हाम्रो दायित्व के हो भने यो सार्कलाई हामी पछि आफ्नो अर्को मित्र राष्ट्रलाई ह्यान्डओभर गरौँ भन्ने हाम्रो दायित्व र इच्छा हो। तर जबसम्म सातै राष्ट्र सहमत हुन्नन् तबसम्म हामीले चाहिँ हाम्रो पोलिटिकल पार्टीको जस्तो या अरू निकायको कमिटीको जस्तो अध्यक्षले निर्देशन दिएर बैठक बोलाउने अनि कमिटीमा कोरम पुगेन भन्ने जस्तो स्थिति नहुनेतर्फ पनि म ध्यानाकर्षण गराउन चाहन्छु। यसको लागि सहमति चाहिन्छ र सहमतिका लागि नेपाल सरकार चाहिँ कूटनैतिक पहल गरिराखेको छ र उपयुक्त समयमा चाहिँ परिणाम पनि आउनेछ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। परराष्ट्र मन्त्रालयमा जनशक्ति कम भएको छ भन्ने बारेमा तपाईँहरूले चाहिँ मान्यजीले जुन चिन्ता चासो राख्नुभएको छ त्यसको लागि म धन्यवाद दिन चाहन्छु। परराष्ट्र मन्त्रालयमा 300 भन्दा कम जनसङ्ख्याले 40-42 वटा राजदूतावास र नियोगहरू, केही विभागहरू, आफू मन्त्रालयलाई पनि हामीले सञ्चालन गर्नु परिरहेको छ। विदेशमा यत्रो प्रश्नहरू उठिरहेका छ, यत्रो छलफल भइरहेका छ। विदेशबाट कामदारहरू अल्पत्र परेका छन्, कतिपय ठाउँमा बिरामी भएका छन्, लास परिरहेका छ, कतिपय ठाउँमा जेलमा परेको अवस्था छ। उनीहरूलाई पनि राज्यले नेपालको तर्फबाट उनीहरूलाई सहयोग गर्ने निकाय भनेको परराष्ट्र मन्त्रालय नै हो, हाम्रा राजदूतावासहरू नै हुन्। यो सहयोगलाई कसरी व्यवस्थित गर्नुपर्छ भन्ने बारेमा हामी मन्त्रालयलाई पनि पुनर्संरचना गरेर यसलाई पनि विस्तार पनि प्रभावकारी पनि बनाएर अगाडि लैजाने प्रयत्नमा छौँ। त्यो कामका लागि केही समय लागिरहेको छ, तर त्यो काम हामी गर्नेछौँ भन्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। चुच्चे नक्सा र कालापानीको कुरा पनि भनिसक्नु भएको छ। पहिलो पटक भारतका प्रधानमन्त्रीज्यूले, मोदीजीले सीमा तथा अन्य विवादहरूको समाधान द्विपक्षीय वार्ता र छलफलको माध्यमबाट गरिनेछ भन्ने कुरा नेपालका प्रधानमन्त्रीसँगको संयुक्त पत्रकार सम्मेलनमा उहाँले भनिसक्नु भएको छ। यसले के देखाउँछ भने नेपाल कूटनैतिक रूपमा कसरी क्रियाशील भइरहेको छ र कूटनैतिक रूपमा हामी कसरी वार्तामा छलफलमा आफूलाई इङ्गेज गरेका छौँ भन्ने कुरा देखाउँछ। यस्ता परिघटनाहरू वास्तवमा परिणाम आइसकेपछि मात्रै देखिने हुनाले नेपाल सरकारको तर्फबाट गर्नुपर्ने काममा हामी इमान्दारितापूर्वक लागिरहेको कुरा म स्पष्ट गर्न चाहन्छु।
अब विदेशमा कतिपय कामदारहरू दिवंगत भएका छन्, कतिपय ठाउँमा मौसमको कारणले पनि, आबहावाको कारणले पनि, डिप्रेसनका कारणले पनि, काम गर्दाखेरि स्थानको जोखिमका कारणले पनि कतिपय ठाउँमा चाहिँ दुःखद घटनाहरू भएका छन्। तिनको क्षतिपूर्ति या तिनले पाउने सामाजिक सुरक्षा पाउने सुनिश्चित भइसकेपछि मात्रै राजदूतावासहरूले लासहरूलाई पठाउने गरेको छ, ताकि लासहरू नेपाल पठाइसकेपछि त्यसपछि करेस्पोन्डेन्ट गर्यो सम्बन्धित निकायसँग भनेपछि उनीहरूले बर्डन फिल गर्दैनन्, दायित्व फिल गर्दैनन् र उनीहरूले चाहिँ आँखा चिम्लिन सक्ने जोखिम भएको हुनाले हामीले चाहिँ कुनै पनि नेपालीको लास फर्काउँदाखेरि त्यो उसले पाउने सम्पूर्ण दायित्व र अधिकारको सुनिश्चितता गरेर मात्रै गरेको कुरा म स्पष्ट गर्न चाहन्छु। अब विद्युतको चाहिँ दुईचोटि चाहिँ यो गयो इन्डियामा चाहिँ विद्युत बेचेर चाहिँ आइयो भनेको कुरा चाहिँ वस्तु बेचे जसरी अहिलेको तेलले बेचेको होइन। लङ टर्म पावर ट्रेड भारतसँग हुनसक्छ र त्यो पनि 10 वर्षपछि 10,000 मेगावाट किन्ने गरेर 25 वर्षसम्म किन्ने गरेर त्यो गर्नुपर्छ भन्ने आशाले सरकारले चाहिँ काम गरेको हो। यो काम सरकारले चाहिँ इमान्दारीपूर्वक गरिराखेको छ र त्यो पावर पर्चेज एग्रिमेन्टमा जुन इनिसियल हामीले चाहिँ दस्तखत गरेका छौँ, यो भारत सरकारले पनि त्यसमा प्रतिबद्धता जनाइसकेको छ र त्यो प्रक्रिया चाहिँ एग्रिमेन्टको तहसम्म पुग्नेछ भन्ने विश्वास म माननीय सांसदज्यूहरूलाई दिन चाहन्छु। अब BRI को बारेमा पनि साथीहरूले चाहिँ मान्यज्यूहरूले चाहिँ प्रश्न उठाउनु भएको छ। BRI बेल्ट एन्ड रोड इनिसिएटिभ चीन र नेपाल र चीन बीच सन् 2017 मा BRI सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर सम्पन्न भएको थियो। उक्त समझदारी पत्र अन्तर्गत BRI कार्यान्वयन योजना द्विपक्षीय छलफलकै क्रममा रहेकोले सो योजना अन्तर्गतका परियोजनाहरू कार्यान्वयनको चरणमा पुग्न बाँकी रहेको अवस्था छ। म यो कुरा स्पष्ट गर्न चाहन्छु। मैले अध्यागमन जनकपुरमा पनि राखिनुपर्छ भन्ने बारेमा मैले चाहिँ भनिसकेका छु र माननीय सदस्यज्यूले राजदूतावासको सम्पत्ति विवरणको चाहिँ लेखाजोखा राख्नुपर्छ भन्ने सुझावको म चाहिँ स्वागत गर्न चाहन्छु। अब सार्क सम्मेलनको तयारीको बारेमा र चाहिँ चुच्चे नक्साको कूटनैतिक पहलको बारेमा चाहिँ मैले आफ्नो कुराहरू राखिसकेको छु। माननीय सदस्यज्यूहरूले जसरी चाहिँ यो छलफलमा भाग लिनुभएको छ, यो बहसमा भाग लिनुभएको छ, परराष्ट्र मन्त्रालयको बारेमा चिन्ता चासो गर्नुभएको छ। कतिपय साथीहरूले चाहिँ छलफलका क्रममा पहिले पनि 1 रुपैयाँ घटाइयोस् भनेर प्रस्ताव राख्नु भएको थियो। यो 1% भन्दा पनि कम 3.34 छ, त्यसबाट पनि 1 रुपैयाँ घटाउनु भयो भनेपछि त्यसपछि के बाँकी रहला। त्यति भन्दै म सम्पूर्ण माननीय सदस्यजीहरूले चाहिँ तपाईहरुले चाहिँ यो छलफलमा भाग लिएर गर्नुभएको सहयोगको लागि कृतज्ञता व्यक्त गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद। जय नेपाल। माननीय सदस्य